रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतमा उत्पादन भएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुग्यो। नेपालमा कोरोना भाइरस संक्रमण देखिएको 1 वर्ष पूरा। कृषिमा उल्लेख्य सुधार आए पनि बाँकी क्षेत्र भने सुधारको पर्खाइमा। कानून व्यवसायीले बारम्बार प्रश्न गरेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचना माग। सरकारी निर्णय विरुद्ध दाहाल नेपाल समूहले जारी राखेको आन्दोलन नाटक मात्र भएको प्रधानमन्त्री ओलीको आरोप। अमृतसर कुच्चोको मूल्य अहिलेसम्मकै उच्च। भारतीय बजारमा माग बढेसँगै अमृतसरको मूल्य प्रति केजी 3 गुणासम्मले वृद्धि। पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाको निर्माणाधीन भवनमा भीषण आग लागि 5 जनाको मृत्यु। र राष्ट्रिय क्रिकेट र फुटबलमा एपीएफ क्लबलाई दोहोरो सफलता। प्रधानमन्त्री कप क्रिकेटमा पुलिस विजयी। महिला फुटबलमा विराटनगरले वालिङसँग अङ्क खोस्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतमा उत्पादन भएको कोरोना भाइरस विरुद्धको कोभिसिल्ड नामको 10 लाख डोज खोप काठमाडौँ ल्याइएको छ। एयर इन्डियाको विमानबाट मध्याह्न काठमाडौँ ल्याइएको सो खोप भारत सरकारले अनुदानमा उपलब्ध गराएको हो। बालुवाटारमा आज आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज भारत सरकारको तर्फबाट सो खोप हस्तान्तरण गर्नुभएको हो। सिरम इन्स्टिच्युट अफ इन्डिया एसआईआईले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोभिसिल्ड खोप नेपाललाई ल्याएको हो। आवश्यक तापक्रम कायम गर्न मिल्ने उपकरण जडित 2वटा ट्रकमा राखेर सो खोप भण्डारणका लागि टेकु लगिएको हो। आगामी 5 दिनभित्र जिल्लाका भण्डारण स्थलमा पुर्याउने दावी गरेको सरकारले कुन प्रदेशमा कतिजनालाई खोप लगाउने तय गरिसकेको छैन। भण्डारण ढुवानी प्रक्रिया स्वास्थ्यकर्मीहरूलाई तालिम जारी रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा पहिलो कोरोना संक्रमित पुष्टि भएको 1 वर्ष पूरा भएको छ। सोही अवधिमा संक्रमण विरुद्धको खोप पनि भित्रिएको छ। 1 वर्षको अवधिमा मुलुकमा कल्पना समेत गर्न नसकिने थुप्रै परिवर्तन भए। सोही परिवर्तनको सारांशमा हामीले मुख्य प्रभावित बनेका क्षेत्रहरू समेटेका छौं। त्यतिखेर चाहिँ मलाई त्यति धेरै मान्छेहरूको कन्ट्याक्टमा चाहिँ आएन। रुममै थिएँ, क्वारेन्टाइनमै बसेको थिएँ। काठमाडौँकै रुममा बसेको थिएँ। समाजमा थिएन, म घर पनि आएको थिएन, त्यहीँ बसेको थिएँ। त्यही भएर त्यति खासै त्यस्तो फरक चाहिँ परेन। तर मान्छेहरूमा चाहिँ त्यस्तो त्रास थियो चाहिँ कोभिडले गर्दा चाहिँ त्यतिखेर धेरै इन्फर्मेसन नभएर मान्छेलाई चाहिँ अलि अनिश्चित टाइपको चाहिँ के छ कसो छ, लागेपछि मरिन्छ कि फैलिन्छ भनेर त्यस्तै चाहिँ डर चाहिँ थियो त्यतिखेर। यी हुन् नेपालमा कोरोना संक्रमण पुष्टि हुने पहिलो व्यक्ति। चीनबाट नेपाल फर्किएका 32 वर्षीय यी पुरुषलाई सुरुवाती समयमा आफू संक्रमण मुक्त भइसकेको भन्न समेत अनुकूल नभएको परिस्थिति हाल बदलिएको छ। संक्रमण हुने बित्तिकै सामाजिक नजर नै फरक हुने गरी त्यस बखत हुने व्यवहारको स्वरूप परिवर्तन भएको छ। कोरोनालाई के किन हो भनेर तर्सिएका सर्वसाधारण अहिले आएर हल्का रूपमा लिन थालेका छन्। सरकारले लकडाउन खुकुलो गरेसँगै सबै क्षेत्रमा चहल पहल बढेको छ। तर एउटा लयमा अगाडि बढ़िरहेको अर्थतन्त्र कोरोना संक्रमण जोखिमका कारण ढुलमुल बन्न पुग्यो। गत वर्षको माघ 9 गते नेपालमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसको औपचारिक जानकारी माघ 10 गते गराइयो। बिस्तारै चैत 10 गते दोस्रो व्यक्तिमा संक्रमण पुष्टि हुँदा विश्वसँगै नेपाल पनि लकडाउनमा गयो। विश्वमा मानव समुदायको दैनिकी फेरियो। मास्क, सेनिटाइजर वा साबुन पानी तथा भौतिक दूरी लगायत नियमलाई आत्मसात गर्दै मानिसले दैनिकी यापन गर्न थाले। शैक्षिक संस्था ठप्प प्राय भयो। माध्यमिक शिक्षा परीक्षा एसईई देखि विश्वविद्यालयका सम्पूर्ण परीक्षा स्थगित भए, जसका कारण शैक्षिक सत्र नै केही पछि धकेलिने संकेत देखिसकेको छ। कोरोना संक्रमणको चुनौतीसँगै प्रविधिसँग खेल्न विद्यार्थीहरू अभ्यस्त भए। प्रविधिमा खासै चासो नराख्ने कतिपय विद्यालयका शिक्षक प्रविधि चलाउन जान्ने भए। विद्यार्थीले भौतिक उपस्थितिमै गरेको पठन पाठन भर्चुअल बन्न पुग्यो। गत वर्षको माघमा देखिएको कोरोना संक्रमण कार्तिकको पहिलो सातामा सबैभन्दा उच्च बन्न पुग्यो। महामारी रोकथाम र नियन्त्रणमा सरकारले रणनीति तय गरे पनि खासै प्रभावकारी बन्न सकेन। अन्ततः विदेशमा अपनाएको रणनीति अनुसरण गर्दै लकडाउनको अवधारणा तय गरियो। सुरुवाती चरणमा कोरोना संक्रमणलाई 200
विषयमा सीमित राख्ने उद्घोष गरेको सरकारले संक्रमण नियन्त्रण नै गर्न सकेन। फलस्वरूप नियन्त्रण बाहिर गएपछि लकडाउनको मोडालिटी अपनाउँदा केही समय जनजीवन अस्तव्यस्त समेत बन्न पुग्यो। कतिपय अस्पतालले कोरोना संक्रमणलाई आन्तामिकको अवसरका रूपमा पनि सदुपयोग गरे। ओम्नी समूहलाई मेडिकल सामग्री आयातमा प्रदान गरिएको एकाधिकारका कारण भ्रष्टाचारमा सरकारी हात रहेको प्रष्ट देखियो। सरकारले समेत कोरोना संक्रमित बिरामीको उपचारमा आनाकानी गर्न थाले। सीमानाकामा स्वास्थ्य टोली सहितको हेल्थ डेस्क राखिए पनि स्वास्थ्य सामग्री अभावका कारण खासै प्रभावकारी बन्न सकेन। गम्भीर प्रकृतिको स्वास्थ्य समस्या निम्ताउने कोरोना संक्रमणको विषयलाई सरकारी उच्च तवरबाट हल्का भनेर चित्रण गरियो। परीक्षणमा लापरवाही, लकडाउनको प्रभावकारी कार्यान्वयन, संक्रमण परीक्षण गर्ने किट समयमै आयात गर्न नसक्नुका कारण सरकारको चौतर्फी आलोचना समेत भयो। परिणाम स्वरूप 2.5 लाख बढी संक्रमित पुग्दा 1979 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाउनु पर्यो। अर्कोतिर संक्रमण जोखिमकै कारण 11 खर्बको राजस्व उठाउने सरकारी आकलन 7 खर्बमा सीमित बन्यो। कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 3% सीमित बन्यो। अर्थतन्त्रका अन्य क्षेत्र बिस्तारै चलायमान बन्दै गए पनि मुलुकको अर्थतन्त्र भने केही अप्ठ्यारो अवस्थाबाट गुज्रिएको अर्थविदहरूले विश्लेषण गरेका छन्। कोरोना संक्रमणका कारण सबैभन्दा बढी थला परेको पर्यटन क्षेत्र भर्खरै जुर्मुराउन थालेको छ। तलब भत्ता लगायतका खर्च करिब 11 खर्ब रहेको अवस्थामा राजस्व कम उठ्दा अर्थतन्त्र प्रतिकूल अवस्थामा पुगेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा, सरकारले अहिलेको परिस्थितिमा आफ्नो पार्टीको आन्तरिक झगडाको कारणले निर्वाचनको कुराहरूले पनि बढी आर्थिक बोझ खर्चिलो हुने भयो। स्वास्थ्यमा गरिनुपर्ने खर्चहरू अझ बढेर जाने कुराहरू भाइरसको कारणले र स्वास्थ्यको प्रतिकूल अवस्थाले बढ्ने भयो र विकास निर्माणको कुराहरू त हुँदाको सरकार ढल्ने र बढ्ने कुराले मलाई लाग्छ समृद्धिको यात्रा चाहिँ आउने वर्ष अझै चुनौतीपूर्ण छ। हवाई क्षेत्र बिस्तारै तङ्ग्रिँदैछन्। चलचित्र क्षेत्र हालसालै खुला गरिएको छ। विदेशबाट फर्किएकाहरूको व्यवस्थापनमा चुनौती छ। रोजगार प्रदायक संस्था धराशायी भएकै कारण वैदेशिक रोजगारी खुम्सिएका छन्। कृषितर्फ भने केही सुधार देखिएको छ। गत वर्ष 55,50,000 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष झण्डै 56 लाख मेट्रिक टन उत्पादन भएको कृषि तथा पशुपक्षी मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमण जोखिम कायमै रहेका बेला भारतले अनुदानमा दिएको खोप भित्रिएपछि जोखिमसँग लड्ने क्षमता बुस्ट भएको छ। संक्रमणले थिलथिलो बनेको अर्थतन्त्रसँगै पछिल्लो समय हावी भएको राजनीतिक अस्थिरताले मुलुकको बागडोर नै फेरि एकपटक डगमगाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा नेपालमा थप 336 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 226 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोना भाइरसबाट 2,68,310 जना संक्रमित हुँदा 2,62,868 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 5,030 जनाको PCR परीक्षण गरिएको छ। हाल 3,779 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 4 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1,979 जनाको मृत्यु भइसकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशन भएको सूचना माग गरेको छ। रिट निवेदकका तर्फबाट बारम्बार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको सूचना राजपत्रमा प्रकाशन नभएको उल्लेख गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारी पक्षसँग सूचना माग्नु भएको हो। निवेदकका कानून व्यवसायी अधिवक्ता ओम प्रकाश अर्यालले प्रतिनिधि सभा विघटन गरिएको सूचना राजपत्रमा प्रकाशन नभएको हुनाले विघटनको सूचना अनधिकृत भएको दावी गर्नु भएको थियो। अधिवक्ता टीकाराम भट्टराई, ज्ञानेन्द्र आरोन लगायत कानून व्यवसायीले पनि राजपत्रमा प्रतिनिधि सभा विघटनको सूचना प्रकाशित नभएको जिकिर गरेका थिए। राष्ट्रपति कार्यालयको वेबसाइटमा मात्रै सूचना प्रकाशित भएकोले प्रतिनिधि सभा विघटन अनधिकृत भएको उनीहरूको तर्क थियो। बहसका क्रममा न्यायाधीश अनिल कुमार सिन्हाले सरकारी पक्षका कानून व्यवसायीसँग सूचना माग गर्नु भए पनि मौन बसेका थिए। सरकारी कदमको रक्षा गर्न उपस्थित महान्यायाधिवक्ता कार्यालयका अधिकारीले भने जवाफ दिन सकेनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल समूहले सरकारी निर्णय विरुद्ध जारी राखिएको आन्दोलनलाई नाटकको संज्ञा दिनुभएको छ। काठमाडौँमा आज पार्टी निकट पत्रकारहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले चलचित्रमा जस्तै तमासा देखाएको बताउनुभयो।
समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छ। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम, हिरोइन घाइते हुन्छ, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ। वास्तवमा केही पनि होइन, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही भनेर सिनेमा। केही मान्छेहरू सिनेमा देखाउन आउँछन्, नाटक देखाउन आउँछन्, रोन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ। दाहाल नेपाल समूहतर्फ इङ्गित गर्दै प्रधानमन्त्री ओलीले देश बचाउन र सुशासनको बाटोमा लैजान भ्रष्टाचार समाप्त पार्न आफ्नो उद्देश्य गन्तव्य बाटो स्पष्ट रहेको उल्लेख गर्नुभयो। तीव्र विकासको क्रमलाई रोक्ने प्रयास भएको भन्दै ती प्रयास तोडेर अगाडि जान जरुरी रहेको उहाँको भनाइ थियो। नेकपाका पुष्पकमल दाहालले युद्धका सहयोद्धाका छोराछोरीका लागि नभएर आफ्नो परिवारका लागि मात्र काम गरेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। नातावादको आरोप लाग्दै आएका दाहाललाई प्रश्न गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्? त्यो त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे। अरू हेर्नुपर्छै पर्दैन। देश बनाउनु भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। दाहाल नेपाल समूहले संसदलाई फेरि सांसद किनबेच लेनदेनको समीकरण बनाउने खेल सुरु गर्न खोजेको आरोप लगाउँदै ओलीले समृद्धि, समानता, सुखको लागि आफूहरू राजनीतिक लडाईँ लडिरहेको बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनरत नेकपाको दाहाल नेपाल समूहले काठमाडौँमा भोलि बिहान 9 स्थानबाट जुलुस निकाल्ने तयारी गरेको छ। केन्द्रीय संघर्ष समितिको आज बसेको बैठकले केन्द्रीय नेताहरूको उपस्थितिमा काठमाडौँ र ललितपुरका विभिन्न ठाउँबाट जुलुसको तयारी गरेको हो। माइतीघर, डिल्ले बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्टोल, प्रदर्शनी मार्ग, शान्ति बाटिका, त्रिचन्द्र कलेजबाट शुरू हुने जुलुसमा विभिन्न नेताहरू उपस्थित हुनेछन्। सबै जुलुस रत्न पार्कमा जम्मा भएर सभामा परिणत हुने संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सभामा अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। प्रदर्शनमा प्रदेश, जिल्ला र मोर्चा संगठनबाट कार्यकर्ता तथा नेताहरू सहभागी हुनेछन्। पार्टी प्रवक्ता समेत रहेका श्रेष्ठका अनुसार विरोध सभाका लागि नेकपाले निर्देशिका जारी गर्दै निर्धारित नाराहरू लगाउन आग्रह गरेको छ। यसैबीच नेपाली कांग्रेसले आज मुलुकभर रहेका 6743 मध्ये अधिकांश ओडामा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक बताउँदै आएको कांग्रेसले सबै संघीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र र स्थानीय तहमा विरोध प्रदर्शन गरिसकेको छ। बागमती प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले तत्काल प्रदेश सभाको बैठक बोलाउन माग गरेका छन्। प्रदेश सभा बैठक सञ्चालनका लागि प्रदेश सभामा रहेका सबै दल सहमत भए पनि सभामुख सानुकुमार श्रेष्ठले आनाकानी गरेको उनीहरूको भनाइ छ। हेटौडामा आज बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा भोलि बिहान 11 बजेका लागि प्रदेश सभा बोलाउन माग गरे पनि सभामुख श्रेष्ठले थप छलफल आवश्यक रहेको भन्दै आनाकानी गरेको नेपाली कांग्रेसका सचेतक छिरिङ दोर्जे लामाले बताउनुभयो। सहभागीहरूले भोलि बैठक आह्वान गरेर अविश्वासको प्रस्ताव टेबल गरी पर्याप्त छलफलका लागि समय तोक्न आग्रह गरेका थिए। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्तावका प्रस्तावक नेकपाका सांसद शालिग्राम जमकटेलले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा उहाँ निकट मन्त्री रामेश्वर फुयाललाई कार्यव्यवस्था परामर्श समितिमा राखेर छलफल गरेको भन्दै सभामुखको आलोचना गर्नुभयो। प्रदेश सभाको 7औं अधिवेशन हिजो सुरु भए पनि अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित भएको छ। प्रदेशको भाषा निर्धारणका आधार तयार गरी भाषा आयोगले सरकारी कामकाजको भाषा पहिचान गर्ने प्रक्रिया अघि बढाएको छ। बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी भाषा सरकारी कामकाजको भाषा हुन सक्ने संवैधानिक व्यवस्था अनुसार सरकारलाई सिफारिस गर्ने गरी प्रक्रिया अघि बढाइएको आयोगका अध्यक्ष लवदेव अवस्थीले बताउनुभयो। भाषा किटान गर्न प्रदेशको जनसंख्या, भाषा बोल्नेको संख्या, ऐतिहासिकता,
पहिचान लेखन प्रणाली विकास र प्रयोगलाई प्रमुख आधार मानिएको छ। नेपाली भाषालाई यथावत राखेर बहुसंख्यकले बोल्दै आएको भाषालाई समेत सरकारी कामकाजको भाषा किटान गर्न लागि हो। संवैधानिक प्रावधान अनुसार आयोगको कार्यावधि 1 वर्ष मात्र बाँकी छ। आयोग गठनको 5 वर्षभित्र मुलुकमा बोलिने भाषाको अध्ययन, अनुसन्धान, अभिलेखीकरण गरी सरकारी कामकाजको भाषा किटान गर्ने र अन्य मातृभाषा संरक्षण, सम्वर्धन र प्रवर्धनका निम्ति सिफारिस गरिसक्नुपर्ने प्रावधान संविधानमा छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका निर्देशक र क्याम्पस प्रमुखले सामूहिक राजीनामा दिएका छन्। आज बसेको बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले आफूहरूमाथि अभद्र व्यवहार गरेको भन्दै राजीनामा दिएको उनीहरूको भनाइ छ। मौका परीक्षा दिन पाउनुपर्ने भन्दै विश्वविद्यालयका विद्यार्थी 2 सातादेखि आन्दोलित छन्। विद्यार्थीको आन्दोलन दबाउन प्रभावकारी काम नगरेको भन्दै उपकुलपति सिंहले क्याम्पस प्रमुख र निर्देशकमाथि अश्लील शब्द प्रयोग गरेको पदाधिकारीहरूको आरोप छ। सामूहिक राजीनामा दिनेमा व्यवस्थापन संकाय, कानून संकायका निर्देशक, शिक्षा, इन्जिनियरिङ, मानविकी तथा समाजशास्त्र संकाय र व्यवस्थापन संकायका क्याम्पस प्रमुखहरू छन्। उपकुलपति सिंहले गलत मागलाई प्रशय दिने गरी आएको राजीनामा स्वीकार गर्नुको विकल्प नभएको बताउनुभयो। आफूले शैक्षिक गुणस्तर सुधारका निम्ति सबै क्याम्पस प्रमुखलाई जिम्मेवार भएर काम गर्न निर्देशन दिएको भन्दै उहाँले निर्देशन मान्न नचाहनेहरूले राजीनामा दिएको बताउनुभयो। सिन्धुपाल्चोक धुमथाङका पहिरो पीडित सुत्केरी आमा र दीर्घरोगीहरू अहिले चिसो टेन्ट मुनि रात काटिरहेका छन्। तातो खाना खाँदै न्यानोमा बस्नुपर्ने समयमा रातभर शीत चुहिने टेन्टमा रात काट्न पर्दा उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। चिसोले सुत्केरी आमा, तिनका बच्चा र दीर्घरोगीमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेका छन्। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी कमला पाखरेन। बाह्रविसे नगरपालिका घुमथाङकी 31 वर्षीय बुद्धिमाया तामाङ 3 महिनाकी सुत्केरी हुन्। भदौमा पहिरोले घर बगाएपछि घरबार विहीन बनेकी उनी 5 महिनादेखि टेन्टमा बस्दै आएकी छन्। पहिरोका कारण बुद्धिमाया जस्तै घुमथाङका 13 जना सुत्केरी र 10 जना गर्भवती चिसो टेन्टमा बसिरहेका छन्। व्हीलचेयरको सहारामा रहेकी सानो तामाङलाई चिसोका कारण ढाड दुख्ने समस्या देखिएको छ। एकदमै गाह्रो हुन्छ। यो पछाडि स्टेलले घोचेको गर्छ। त्यही भएर नि एकचोटि हस्पिटल चेक गर्नु लैजाऊ भनेको श्रीमानलाई अब के गरी लाने भन्नुहुन्छ। पहिला भन्दा झन्झन गाह्रो हुन्छ मलाई त। सुत्केरी र दीर्घरोगी मात्र होइन, महिनावारी भएका बेला किशोरीले पनि विभिन्न समस्या भोग्दै आएका छन्। चिसो समयमा एक सरो कपडामा उनीहरू रात बिताउन बाध्य छन्। यस्तो अवस्थामा चिसोका कारण विभिन्न रोगले सताउने चिकित्सक अशोक यादव बताउनुहुन्छ। आफ्नो शरीरको होइन भित्र बसेर राख्ने अनि त्यसपछि बच्चालाई चाहिँ माथिबाट र्याप गर्ने कंगारू मदर केयर भन्छ। यसले के हुन्छ भने आमाको जुन तापक्रम छ नि बच्चामा त्यो जान्छ, शरीर जान्छ, चिसो हुनबाट बचाउँछ। यति बेला तपाईलाई मेन्सुरेसन भयो भने होइन सपर प्याड युज गर्दा राम्रो हो। प्याड युज गर्न सकिएन भने या एभेलेबल छैन भने सफा टुक्रा होइन राख्ने र त्यो चाहिँ बेला बेलामा चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ न फलफुल पाइन्छ न त तरकारी र दूध दही नै। राहत स्वरूप पैसा पाए पनि किनेर खाने सामग्री नै छैन। दीर्घरोगी, वृद्ध दमका रोगी र बालबालिकाको दैनिकी चिसोका कारण दैनिक कष्टकर बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। अब केही समाचार संक्षेपमा। नेपाल चीन बीचको सीमा मितेरी पुलको जग पुनर्निर्माण गर्न भन्दै आजदेखि 20 दिनका लागि तातोपानी नाका बन्द गरिएको छ। गत वर्षमा आएको बाढीले पुलको पिलरमा क्षति पुर्याएको भन्दै मर्मतका लागि नाका बन्द गरिएको चिनिया पक्षले जनाएको छ। इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौता कार्यान्वयनका लागि दुई देशका प्रतिनिधिबीच हस्ताक्षर भएको छ। दुई देशबीच गत असोजमा भएको सम्झौतामा इम्प्लिमेन्टेसन प्रोटोकलमा आज हस्ताक्षर भएको हो। गत मंगलबार साँझबाट रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका स्थित राडी बजारमा लगाइएको निषेधाज्ञा स्थानीय प्रशासनले आज मध्याह 12 बजेबाट हटाएको छ। मोरङको मेक्लाजुङका शिक्षक राजेन्द्र कुमार श्रेष्ठको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका मोरङ जिल्ला इन्चार्ज डीबी सिलवाल भनिने धनबहादुर विकलाई बुढीगंगा गाउँपालिकाबाट पक्राउ गरेको छ। गोर्खाको पालुङटार नगरपालिका 4 मल्ती गैरामा पोथी चितुवा मृत अवस्थामा फेला परेको छ। चितुवाको शरीरका विभिन्न भागमा घाउ भेटिएकाले एक आपसमा लडाईं गरेर मरेको हुन सक्ने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। पश्चिम तराईका थारूहरूको मुख्य पर्व माघी सकिएसँगै थारू गाउँमा बर्गर छान्ने काम भइरहेको छ। तर प्रत्येक माघमा थारू गाउँमा छानिने बर्गर बन्न युवा पुस्ता भने तयार देखिएनन्। राज्यले थारू गाउँमा रहेको बर्गर परम्परालाई कुनै मान्यता नदिएका कारण युवा पुस्ता यसमा आकर्षित हुन नसकेको थारूहरू बताउँछन्। बर्गरले गाउँको सिँचाइ कुलो, बाटोघाटो मर्मत तथा गाउँमा सामान्य झैझगडा मिलाउनेदेखि मर्दा पर्दा धेरै जसो सामाजिक काम गरे पनि कामको राज्यले कुनै मूल्याङ्कन नगर्ने भएकोले युवा पुस्ता बर्गर बन्न तयार नहुने जानकी गाउँपालिका 6 सुवर्णपुरका भोजराज चौधरी बताउँछन्। सती कर्णाली सामुदायिक वनले 75 वर्ष उमेर पुगेका उपभोक्तालाई निशुल्क दाउरा वितरण गरेको छ। जाडोबाट बचाउन उपभोक्तालाई दाउरा वितरण गरेको सती कर्णाली सामुदायिक वनका अध्यक्ष धनसिंह साउदले बताउनुभयो। सामुदायिक वनका अध्यक्ष साउदले 112 जना ज्येष्ठ नागरिक उपभोक्तालाई दाउरा दिएको बताउनुभयो। उहाँका अनुसार चोकचोकमा आगो बाल्न पनि दाउरा दिएको र यसले पैदल, साइकल तथा मोटरसाइकलमा यात्रा गर्नेलाई सजिलो होस् भनेर वितरण गरिएको हो। रानी जमरा कुलरिया सिँचाइ आयोजनाले कैलालीको कन्रा नदीसम्म सिँचाइ सुविधा पुर्याउने भएको छ। कर्णाली चिसापानीको मुख्य इन्टेकबाट कन्रा नदीसम्म सिँचाइ कुलो पुर्याउन अध्ययन कार्य सकिएको आयोजनाले जनाएको छ। परम्परागत रूपमा सञ्चालित रानी जमरा कुलरिया कुलोको आधुनिकीकरण गर्दै आयोजनाले सिँचाइ क्षेत्र विस्तार गर्दै लगेको छ। पहिलो चरणमा रानी जमरा कुलरिया कुलोको सुदृढीकरण र दोस्रो चरणमा लम्की क्षेत्रका लागि नयाँ शाखा नहर विस्तार सुरु गरेको हो। तेस्रो चरणमा कन्रा नदीसम्म सिँचाइ कुलो विस्तार गर्न थालिएको आयोजनाका सिनियर डिभिजन इन्जिनियर विदुरमान श्रेष्ठले बताउनुभयो। कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर टिकापुर नगरपालिकाको 7 नम्बर वडा कार्यालयले नागरिकको घरमै स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दै आएको छ। स्वास्थ्य चौकीमा भिडभाड हुने र कोरोना संक्रमणको जोखिम बढी हुने भएकोले घरमै स्वास्थ्य कर्मीले सामान्य चेक जाँचका साथै स्वास्थ्य शिक्षा दिने व्यवस्था गरेको वडाध्यक्ष रामलाल डङ्गौरा थारूले बताउनुभयो। उहाँका अनुसार ज्येष्ठ नागरिक, अपाङ्ग तथा बालबालिकालाई लक्षित गरी घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिएको हो। हस्त कैलाली डायरी आजलाई यति। गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। भारतीय बजारमा माग बढेसँगै अमृसो कुचोको मूल्य यो वर्ष 3 गुणाले वृद्धि भएको छ। गत वर्ष प्रति किलो 40 रुपैयाँ रहेको अमृसोको कुचो यो वर्ष धरानको कृषि उपज बजारको थोक बजारमा प्रति किलो 125 रुपैयाँ पुगेको छ। यो मूल्य कुचो बजार इतिहासमा अहिलेसम्मकै उच्च हो। नेपालमा उत्पादन भएका अमृसो कुचो मध्ये 90% भारतीय बजारमा निर्यात हुने गरेको छ। धरान स्थित कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार चालु आर्थिक वर्षको माघ पहिलो सातासम्ममा 40 करोड रुपैयाँ बराबरको 3210 मेट्रिक टन अमृसोको कारोबार भएको छ। गत वर्षको सोही अवधिमा 10 करोड रुपैयाँ बराबरको मात्र कारोबार भएको थियो। आर्थिक वर्ष 2076-77 मा 15 करोड रुपैयाँ बराबरको 3679 मेट्रिक टन कुचो कारोबार भएको थियो। बजार व्यवस्थापक भट्टराईले नेपालमै तयारी अवस्थाको कुचो बनाएर ब्रान्डिङ, प्याकेजिङ, मार्केटिङ र लेबलिङ गर्न सके वार्षिक अर्बौं रुपैयाँको कुचो भारत निर्यात गर्न सकिने भए पनि पूर्वाधार अभावका कारण समस्या भएको बताउनुभयो। वीरगंज महानगरपालिका 25 स्थित सिर्सिया सुक्खा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी आईसीपीको बीचमा रहेको जग्गा अधिग्रहण प्रक्रियाले गति लिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आज एक सूचना प्रकाशित गरी जग्गा धनीका लागि मुआब्जा निर्धारण गरिएको जानकारी दिएको हो। प्रकाशित सूचना अनुसार मुआब्जा रकम सबैभन्दा बढी प्रति कट्ठा 67,70,000 रुपैयाँ र सबैभन्दा कम प्रति कट्ठा 24,60,000 रुपैयाँ तोकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको पुणे स्थित कोरोना भाइरसको खोप निर्माण गरिरहेको सिरम इन्स्टिच्युट अफ इन्डिया SII को निर्माणाधीन भवनमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेका अनुसार राष्ट्रिय विपद व्यवस्थापन विभागबाट खटिएको टोलीले अन्य 6 जनाको उद्धार गरेको छ। आगो नियन्त्रणमा आइसकेको भारतीय सञ्चार माध्यम आजतकले जनाएको छ। आगो नियन्त्रणका लागि 15वटा दमकल प्रयोग गरिएका थिए। कोरोना भाइरसका लागि कोभिसिल्ड खोप उत्पादनलाई तीव्रता दिन भन्दै सिरमले नयाँ भवन निर्माण गरिरहेको थियो। छिट्टै सञ्चालनमा ल्याउने तयारी रहेको सो भवनमा विभिन्न मेसिनहरू जडानको काम भइरहेको थियो। SII ले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँग मिलेर कोरोना विरुद्धको कोभिसिल्ड खोप उत्पादन गरिरहेको छ। आज मात्रै नेपाल ल्याइएको कोरोना विरुद्धको कोभिसिल्ड खोप सोही कम्पनीले उत्पादन गरेको हो।
अब खेल प्रसंग विभागीय 2 क्लब नेपाल पुलिस र सशस्त्र प्रहरी बलको एपीएफले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित दर्ता गरेका छन्। समूह ए अन्तर्गतको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो भने समूह बी को खेलमा पुलिसले लुम्बिनी विरुद्ध 74 रनको जित हात पार्यो। समान 4 अंक भएका दुवै आफ्नो समूहको दोस्रो स्थानमा छन्। 4 खेलबाट 2 अंक मात्र जोडेको गण्डकी लीग चरणमै रोकिएको छ। 2 खेलबाट लुम्बिनीको 2 अंक भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल पुलिसले दिएको 311 रनको उच्च लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 236 रन मात्र बनाउन सक्यो। सौरभ खनालले 74 र देव खनालले 49 रन बनाए पनि हार भने टार्न सकेनन्। रसिद खान र पवन सर्राफले पुलिसका लागि समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 4 विकेट गुमाएर 310 रनको योगफल तयार पारेको थियो। उच्च योगफल बनाउने क्रममा सुनिल धमलाले 104, दिपेन्द्र सिंह ऐरीले 85 र पवन सर्राफले 50 रन जोडे। यस्तै मुलपानी क्रिकेट मैदानमा गण्डकीले दिएको 107 रनको सामान्य लक्ष्य एपीएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। उसको जितमा आसिफ शेखले 78 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा अल आउट हुँदै 106 रनको योगफल तयार पारेको थियो। 7 जनाले दोहोरो अंक छुन नसकेको गण्डकीको इनिङ्समा समीर कडेलले सर्वाधिक 36 रन बनाए। उसलाई सस्तैमा समेट्न एपीएफका लागि कमल ऐरीले 4 तथा अविनाश बोहरा र शरद भेषवाकरले समान 2 विकेट लिए। लीगमा भोलि कर्णाली प्रदेश र प्रदेश 1 तथा बागमती प्रदेश र प्रदेश 2 बीच खेल हुनेछ। महिला राष्ट्रिय लीग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले शानदार सुरुवात गरेको दिन विराटनगर महानगरपालिका र वालिङ नगरपालिकाले बराबरी खेल्दै अंक बाँडेका छन्। ललितपुरको साधोबाटो स्थित इन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा सावित्री भण्डारीको ह्याट्रिक मद्दतमा एपीएफले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0 को फराकिलो अन्तरमा पराजित गर्यो। सावित्रीले 14औं, 62औं र 73औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन्। थप गोल अनिता बस्नेत, अञ्जली कुमारी योन्जन र प्रीति राईको नाममा रह्यो। नेपालको अन्डर 15 र 16 को टोलीको कप्तान समेत रहेकी प्रीतिले एपीएफबाट डेब्यू म्याचमा नै गोल गरेकी हुन्। सोही मैदानमा भएको दोस्रो खेलमा विराटनगर र वालिङले 1-1 को बराबरी खेल्दै अंक बाँडेका छन्। दोस्रो मिनेटमा सम्झना शर्माको गोलबाट वालिङले अग्रता लिएको थियो। 62औं मिनेटमा आशा कुमारीले 25 यार्ड टाढाबाट गरेको फ्री किक सिधै गोलमा परिणत भएपछि विराटनगर पहिलो खेलमा बराबरी गर्न सफल भयो। लीगमा भोलि नेपाल पुलिस क्लब र उदयपुरको चौडण्डी नगरपालिका बीच खेल हुनेछ। हौस् नै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।